तर मेरो मनमा तिम्रो यादहरु ताजै छ म हराएको जस्तो लाग्छ आफैलाई भेट्दिन मन मरेको जस्तो लाग्छ तिम्रो माया मात्र छ बाकी खाली महसुस हुन्छ तिम्रो फोटो हेर्दा आशा गर्छु बाटो हिँड्दा तिमलाई कुनै दिन भेट्ला चाहिए भन्दा बढी माया दिए होला त्यसैले तिम्रो यादमा बग्छ अविरल आँसुको थोपा कि मलाई जस्तै तिमलाई पनि गाह्रो हुन्छ होला कि म मात्र वा याद पागल भएको दिक्क हुन्छु सोच्दा तर म आज तिम्रो कुरा होइन म मेरो कुरा गर्छु म भन्छु हरेक क्षण कसरी म जल्दै बस्छु कि मैले तिमीमा नभएको गुणहरू देखेँ कि तिमी साँच्चै पर्फेक्ट छौ जुन भन्ने गर्थे मैले हामी सँगै छैनौ अहिले भन्थ्यौ साथ नछोड्ने कहिले हामी सुत्नु अघि फोनमा गुड नाइट विस गर्थ्यौ जहिले तिम्रो हात मेरो हातमा अनि म मुठी पार्थे हामी औँला क्रस गर्थ्यो भन्थ्यो साथ कहिले नछाड्ने आज हाम्रो दुनियाँ फरक छ सँगै हुनु असम्भव तर म अझै आशा गर्छु मसँग खोक्रो एउटा कसम छ शिशिर मेरो जिन्दगीमा कहिले औँला बसन्त तर म अझै आशा गर्छु मसँग तिम्रो खोक्रो कसम छ